सपना कहिले म शहरको देख्दिन के अचम्म के गाउँकै देखिन के त्यो सपनामा पनि मेरो साथी सपनामा पनि मैले शहरको देखेँ भने गाउँै देखिरहँ हुन्छु के हो त्यो कान्छी छोरी म अनि गाउँ छोड्न नसकेको म गाउँ छोडेर आउँदा शहरमा आएर रुएको के म कति म किन आए होला भनेर फिल गरेको थिएँ म जस्तो सिंगरले म जतिको सिंगरले एक बेला दिनमा दुईटा हप्तामा 7 वटा गीत पनि गाएको बेला छ कालीजनको त्यो एक्लो बारा छोइदिने कोही छैन मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन बनिदेऊ न तिमी नै सहारा चाहिँ डाँडामा छ हाम्रो घर है अनि हामी चाहिँ एकदमै सम्म डाँडामा छौँ अनि डाँडामा चाहिँ हाम्रो हामीले चाहिँ त्यो हामी त बच्चामा सानो सबैभन्दा सानो काम भनेको जहिले गाईबस्तु हेर्नुपर्ने गोठाला हैन गोठाला जानुपर्ने अनि गोठाला जाँदाखेरि चाहिँ गाउँभरिको गोठाला जाने हो नि त फेरि सबै हैन गाउँभरिको गोठाला जाने आफ्नो आफ्नो लगेर हैन अनि टक्क हाम्रो चाहिँ धेरै चौरी डाँडाहरु छ के टक्क त्यो वस्तुहरु बाख्रा वस्तु सबैको एकै ठाउँ लाइदिएपछि त्यहाँ खेलेको क्या तपाईको सधैँ सबैभन्दा म फ्रस्ट्रेट भएको छु के कुनै बेला किन भन न मेरो स्वरले गर्दा मलाई स्वर त तिम्रो त केटाको जस्तै छ भन्ने हुन्थ्यो ठुलो छ खरास खरास आउँछ फरफराउँछ खापनी फरफराउँछ खापनी ठुलै पिरमा डुब्यो कि ठुलै पिरमा डुब्यो कि ठुलै पिरमा डुब्यो कि ठुलै पिरमा डुब्यो कि अब हाम्रो जेनेरेसन म मेरो पछाडी मेरो छोराछोरी त म गाउँ गएन भने कहाँ जन्मिन्छ त हैन सो जन्मिन तपाई हाम्रो हामी त त्यो गाउँमा जन्मेको अनि फेरि हामी सहर पनि देख्न पाएको के दुईटै के गाउँ सहर दुईटै हामीलाई अनुभव ठ्याक्क अनुभव हाम्रो आमा बाउले चाहिँ हामी जस्तो यङ हुँदाखेरि गाउँ र सहरलाई फिल गर्नु पाएनन् केटीहरु भनेको आफूले चाहिँ आफै गर्नुपर्छ है केटी मान्छे भनेको पनि त्यतिकै नर्मल जिन्दगी पनि गाह्रै हुन्छ सोच्यो भने तपाईको हैन तर केही नगरी बस्नु बस्दा झन् गाह्रो हुन्छ घरमै बोल्ला भन्ने पनि मलाई हुन्छ खतरा हे हे घरमै बोल्ला भन्ने पनि मलाई हुन्छ खतरा मेरै घरको अघि आउँछु पर्छ वाला पात्रा आधारो सीको रात ओइ भने मायालाई झ्यालबाट आमा बाउको प्रेम भनेको त तपाईको उहाँहरुको माया जस्तो त त्यो तपाईको हुन्छ नि हरेक कुरामा माया हैन आफ्नो सन्तान हो नि त उहाँहरुले त मैले राम्रो गरेको पनि हेर्नलाई पनि त्यो हुन्छ नि डर हुन्छ के रातो पार्टीको यो कला संवादमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म मनोज नेपाली दर्शकबिन आजको रातो पार्टी कला संवादमा हामी एकजना चर्चित गायिकासँग कुराकानी गर्दैछौँ उहाँका थुप्रै गीतहरू बजारमा छन् र त्यसमा केही संख्यामा चर्चामा रहेका गीतहरू पनि छन् र भर्खरै पनि उहाँले नयाँ गीत बजारमा ल्याएर आउनु भएको छ यी विविध विषयमा रहेर हामी कुराकानी गर्दैछौँ उहाँ हुनुहुन्छ बबिना कुराटी राई आउनुहोस् उहाँलाई आजको कला संवादमा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच अनि हजुरलाई धेरै धेरै धन्यवाद अनि सबैजनालाई नमस्ते नयाँ गीत आएको छ अब त्यहीँबाट सुरु गरौँ होला हैन यो नयाँ गीत त गीत नयाँ होइन तर फिमेल भर्जनमा नयाँ आएको छ यो आकाशैमा चिलो कि बेसारा भन्ने त्यहीँबाट सुरु गरौँ न अलिकति गाह्रै सुरु गरौँ एकदम एकदम मैले यो गीत चाहिँ अहिले अब फटक गाइहाल्नु भन्दा पनि हल्का केही त भन्नु पर्ला फेरि मैले पनि सम्झिनु पर्यो किनभने एकदमै आजभन्दा 15 करिब 15 वर्षको अराउन्डमा एकदमै राम्रो भएको गीत र आज पनि त्यो दर्शक श्रोताले त्यो टेस्टलाई बिर्सेको छैन अहिलेसम्म पनि गुन्जिरहेको गीतलाई चाहिँ फेरि अलिकति नयाँ तरिकाले एकदमै रिभाइभ गरेर चाहिँ त्यसलाई ल्याउने कोसिस गरेको छु मैले हाम्रो महेश थुलुङ दाइले गाउनुभएको गीत हो अनि भुवन थुलुङ दाईको शब्द संगीत रहेको गीत अनि त्यो बेलामा कुमार थापा दाईले एकदमै राम्रो एरेन्जमेन्ट उहाँको अनि उहाँहरूको त्यो गीतलाई चाहिँ अहिले ठ्याक्क मैले चाहिँ नयाँ तरिकाले अलिकति केही गरौँ भन्ने हिसाबले लिएर आएको छु धेरै नेपालीको जनजिब्रोमा छ एकदमै त्यो एक हिसाबले एउटा लोक संगीतको क्षेत्रमा त्यो गीतको चाहिँ अहिलेसम्म पनि तपाईको नगाउने नसुन्ने कमै छ विशेष गरेर पूर्वेली भेगमा चाहिँ र त्यही गीतलाई चाहिँ मैले अलिकति अब त्यसलाई ठ्याक्कै भनौं भने नयाँ बनाए भनेर फेरि त्यसलाई टप गर्नुपर्छ हैन भन्ने त छ मान्छेको मान्यता त्यस्तो पनि हुँदो रहेछ तर त्यो भन्दा पनि पुरानो गीतलाई नयाँ बनाउन खोजेको भनौं त्यसरी बुझौं मैले गाउनुको अर्थ चाहिँ सो त्यो गीत अलिकति गाउँछ है त यसको विशेष गरेर मलाई अझै अन्तरा मन पर्छ के अन्त अन्तरा गाउँछु ल ओके उकाली जानको त्यो एक्लो भएर छोइदिने एकै छैन हो उकाली जानको त्यो एक्लो भएर छोइदिने एकै छैन मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन बनिदेऊ न तिमी नै सहारा बनिदेऊ न तिमी नै सहारा दुई दिन मायालाई देऊ न के छ र दुई दिन मायालाई देऊ न के छ र दुई दिन मायालाई देऊ न के छ र Thank you. एकदमै मिठो यसको मेलोडी मिठो छ सँगसँगै शब्दहरु पनि त्यतिकै मिठो छ है तपाईले यसलाई पक्कै पनि न्याय गर्नु भएको छ होला फिमेल भर्जनमा ल्याउन आफैमा एउटा चुनौती पनि भन्छन् हैन एउटामा एउटा भयो अर्को भर्जन ल्याउनलाई हैन कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ त्यो कमेन्टमा प्रत्यक्ष अप्रत्यक्ष सबैभन्दा ठूलो कुरा तपाईले भन्नुहुन्छ सबैभन्दा ठूलो रिस्की काम हो यो चाहिँ कि यस्तो हुनु पर्छ कि तपाईको कति कुराहरु चाहिँ राम्रो कुराहरु पनि कति कुराहरु सबै राम्रो कुरा चल्छ नि भन्ने छैन नि त त्यो कुराहरुको चाहिँ त्यसलाई चाहिँ ठ्याक्क लिएर जस्तो मेल फिमेल को त्यसरी लियो भने चाहिँ त्यो पछाडी चलाउन सकिन्छ अर्को कुरा हुन्छ तर यो चाहिँ अलरेडी यति हिट गीत हो सबैको मन मस्तिष्कमा रहेको गीत भएकोले चाहिँ मलाई चाहिँ त्यो एक हिसाबको ठूलो आर्ट गरे जस्तो पनि हो यो चाहिँ हैन र मैले एउटा तरिकाले मात्र हैन कि सबै तरिकाले एला मैले सक्ने एफर्ट चाहिँ राख्नु लाउनु पर्छ भन्ने नै एउटा थियो त्यो र सकेको हिसाबले र हाम्रो हाम्रो मेन के भन्छ कम्पोजर दाइ हाम्रो मेन सिंगर दाइले चाहिँ मसँग चाहिँ एउटा यस्तो सजिलो थियो महेश दाइलाई चाहिँ तिम्रो स्टाइलमा गर भन्ने टाइपको त्यसले चाहिँ अलिकति मलाई हो त्यसले अलिकति जस्तै सेम टु सेम मतलब अब मेलको फिमेल भने जस्तै त्यो कपी पेस्ट जस्तो हुन्छ नि त त्यसमा चाहिँ दाइले चाहिँ अलिकति नयाँ बनाउन त तिम्रो स्टाइलले गर भनेपछि चाहिँ ओहो त्यो भनेको चाहिँ मेरो स्टाइल भनेपछि त सबैलाई मन पर्नु पर्छ भन्ने त हैन हैन तर मैले सक्ने चाहिँ एफर्ट लाएर त्यसलाई सुन्न लायकको चाहिँ हुनु पर्यो हैन मैले त्यसलाई मान्छेले देख्दा पनि तपाईको हैन ओहो गाली मात्र खायो भने त हैन भरे त्यो काम गरेको मजा पनि हुँदैन त्यसलाई मैले त्यसरी निभाउनु पर्छ भन्ने हिसाबले गरे र धेरै चाहिँ तपाईको 90% मान्छेको चाहिँ पोजिटिभ नै छ अब केही न केही मान्छेहरुको मन सबैको त बुझ्दैन नि त सबै कुराले हैन कसलाई यस्तो भइरहेको भए हुन्थ्यो भन्ने चाहिँ स्वाभाविक हो र एउटा कुरा चाहिँ आफै अलरेडी यति हिट गीत भएकोले मान्छेलाई के हुन्छ 15 वर्ष अगाडि देखिको दिमागमा सुनेको म्युजिक लाई अर्को नयाँ तरिकाले ल्याउँदा त्यही मान्छेले चाहिँ त्यही लिसनरले चाहिँ नमान त्यो राम्रो लाग्न पाउँछ त्यो कुरा चाहिँ किनभने हामी मस्तिष्कमा अब त्यही बसिसकेको छ नि त तर जस्तै मैले नयाँ तरिकाले ल्याइरादाखेरि म भन्दा पछाडीको जस्तै पुस्ता अहिलेको यङ लिसनरहरुलाई चाहिँ हो त्यो बेलाको म्युजिक फेरि नयाँ तरिका आएछ भने उनीहरुले चाहिँ एक्सेप्ट गर्न अलि सजिलो छ फेरि त्यो हिसाबले चाहिँ मिक्स भन्दा पनि राम्रै फिडब्याक छ अहिले हजुर एकदमै अब गीत संगीत क्षेत्रमा तपाईले भने अनुसार 400 भन्दा बढी गीत तपाईले गाइसक्नु भएको छ हजुर यो गीत संगीतको प्रोफेसनल यात्रालाई कसरी लिनुहुन्छ मेन कुरा चाहिँ तपाईको गाह्रो त कति धेरै गाह्रो छ यात्रा गरिरहदा त्यतिकै नर्मल जिन्दगी पनि गाह्रै हुन्छ सोच्यो भने तपाईको हैन तर केही नगरी बस्दा झन् गाह्रो हुन्छ तपाईले गर्न चाहनुहुन्छ त्यो कुरामा त सुरुमै थाहा हुन्छ तपाईले यसले मैले स्ट्रगल गर्नुपर्छ भनेर लड्दै नै हिड्नुपर्छ भन्ने कुरा थाहा छ त्यो भएपछि मेन्टालिटी नै मैले म स्ट्रङ हुनलाई चाहिँ म आफै हिड्नुपर्छ भनेपछि चाहिँ त्यस्तो गाह्रो महसुस हुँदैन रहेछ गाह्रो हुँदा पनि तपाई हैन मलाई मैले गर्नुपर्छ भनेर आफुलाई पुश गरिरहदा चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन र विशेष गरेर मैले मेरो म्युजिकको करियर सुरु गर्दै स्टार्टिङमा मलाई प्लस गरेको चाहिँ सबैभन्दा पहिला मेरो गीत चरी भए भुरुर जान्थे उडेर भन्ने गीत पूर्वेली भाकाको त्यो गीतलाई पनि मलाई भनौं न अनि मैले त्यसरी ल्याउँदाखेरि चाहिँ त्यो गीतले धेरै माया पाएको कारणले चाहिँ मलाई सुरुवाती क्रमदेखि हिड्नको लागि चाहिँ थोरै सजिलो भएको हो त्यो तपाईले भन्दै गर्दाखेरि चाहिँ मिलियन्स भ्यू चाहिँ छ त्यो गीतमा अरु गीतहरु पनि छन् तपाईका त्यस्ता गीतहरु ठ्याक्कै तपाईले नाम लिदाखेरि यो गीत चाहिँ कुन कुन गीतको नाम लिनुहुन्छ सबैभन्दा पहिलो गीतै चरी भए भुरुर जान्थे उडेर त्यो पछाडी मेरो फेरि अरुको केसमा चाहिँ मेरो केसमा चाहिँ यस्तो अचम्म लाग्छ जस्तै चरी भएको लिसनर भन्दा फरक लिसनर पनि छ कि जस्तै मैले पश्चिमको एउटा मोडर्न सङ त्यो बेलामा आधारौं उसीको रात ओइ भन्ने मायाले झ्याल बाटो भन्ने मैक्सिमम त्यो करोड क्लबमा पुगेको गीत हैन त्यो गीत सुरुमै पुग्यो एकदमै त्यो करियरको सुरुमै पुगेको गीत हैन त्यतिखेर पनि त्यो लिसनर र तपाईको चरी भएको लिसनर फरक मान्छे हुन्छ के धेरै धेरै मात्रामा मिक्स चाहिँ सुनेको छन् हुन सक्छ तर चरी भए सुन्नेले कतिले त्यो नसुनेको हुन सक्छ त्यो नसुनेकोले हेर्दा किनभने तपाईको त्यो अडियन्स पनि के फरक टेस्टमा छ के मेरो अनि अर्को त्यो पछाडी सँगै आएको गीत चाहिँ फिल्मको आइटम सङ छ बेचिदिन्थे यो जवानी भन्ने गीत त्यसले पनि फेरि आइटम टाइपको गीतहरुमा चाहिँ मलाई त्यसले धेरै प्लस गर्यो अब सबै कुरा हेर्दाखेरि तपाईले अनि त्यो पछाडी निरन्तर आइरहेको चाइनाको रेलदेखि लिएर हैन अनि पूर्वेली साकेला गीतहरु छ रुचाइएको गीतहरु त्यो गीतहरुले गर्दा चाहिँ तपाई करियरमा सजिलो चाहिँ धेरै बनाइदियो के नाम सँगसँगै दाम पर्याप्त छ संगीत गीत संगीत क्षेत्रमा गायनमा अहिले चाहिँ छ पुग्दछ अहिले मान्छेलाई पुग्न त तपाईले कति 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 डिमान्ड गर्नुहुन्छ तपाईले त्यो कुरा हो तर आफुलाई भन्नु न सन्तुष्टि हुनु पर्यो आफुले काम गरे अनुसार मैले ठीक छ भन्ने टाइपको तर अहिले पहिले सुन्दै आको भन्दा चाहिँ हाम्रो बेलामा चाहिँ जस हामी एउटा भाग्यमानी पुस्ता जस्तो म लाग्छ के ठ्याक्कै त्यो पहिलाको कुरा र अहिलेको कुराको बीचमा छौ जस्तो लाग्छ के हामी भन्दा पछाडीकोहरुले पहिलाको कुरालाई अझै फिल गर्न सक्दैन के किनभने हामी चाहिँ ठ्याक्क त्यो बीचको जेनेरेसनमा जन्मेको जस्तो फिल हुन्छ मलाई चाहिँ त्यो हिसाबले हेर्दा चाहिँ हामीले पुरानो कुराहरु सुन्दै आको चाहिँ त्यो बेलामा यस्तो थियो त्यस्तो थियो भन्दा चाहिँ हैन त्यो बेलामा त कति दुःख थियो भन्ने त्यो भन्दा त अहिले धेरै कुरा छ नि सजिलोको लागि त्यो हिसाबले चाहिँ हामीले जसरी दिन्छौं नि हामीबाट त्यति नै पाउँछौं रहेछ भन्ने फिलले चाहिँ मलाई चाहिँ म चाहिँ सन्तुष्ट नै छु हजुर अब तपाईको यो सुरुमै एउटा युन टर्न गराउने गीत हैन हजुर अलिकति सुनौं न जस्तो माथि यसको बोल चाहिँ माथि थियो पछि चर्चा चाहिँ चरी भएबाट भयो हजुर त्यो चाहिँ हाम्रो त्यो बेला D.R. अटु दाइ एकदमै सपोर्टिभ हुनुहुन्छ अहिले सम्म पनि उहाँले मलाई मात्रै हैन अरु कोइला हैन तपाईको जो नयाँ तरिकाले नयाँ वर्षौंसम्म विदेशमा बसेर पनि एकदमै उहाँ त तर उहाँको करियरको गीतहरु त विशेष गरेर बाहिरै हुँदा बनेको गीतहरु छन् हैन उहाँ आउनु भएको लगभग पहिले 4-5 वर्ष भयो नेपाल त्यो भन्दा अगाडीको गीतहरु हुन् नि त सबै भएको गीतहरु त्यो चाहिँ बाहिर बसेर पनि नेपाली गीत संगीतमा अनि हामी जस्तो नयाँ मान्छेलाई के कसैले पनि नयाँ मान्छेले रिस्क उठाउँदैन के फेरि तपाईको हुन्छ नि त्यो हुन्छ अहिले चाहिँ अब विभिन्न माध्यमहरुबाट ल्याउने चलन छ एउटा कुरा भयो तर हाम्रो बेलासम्ममा त्यो बेला दाइहरुले बिचरा ओहो तिम्रो त स्वर राम्रो रहेछ तिम्रो यो भोकललाई चाहिँ ल्याउनु पर्छ है भन्ने त्यो हिम्मत दिएर त्यो गीत रेकर्ड भएको गीत हो के त्यो बेला अब त 5-6 वर्ष अगाडि करिब भइसक्यो त्यो गीत मैले गाउनै पर्छ किनभने मलाई धेरै माया गरेको गीत थियो चरी भए भुरुरु जान्थे उडेर सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर चरी भए भुरुरु जान्थे उडेर सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर फरफराउँछ खा पनि ठुलै पिरमा डुब्यौ कि ठुलै पिरमा डुब्यौ कि सपनामा नि देख्दिन हचेल कतै मलाई भुल्यौ कि कतै मलाई भुल्यो कि आहा कतै मलाई भुल्यो कि। थ्याङ्क यू। यो गीतमा थोरै लवजपूर्वको टोन हैन, मजाले त्यो आहा भनेर जुन आलाप राखिएको छ, यी कुराहरुले पनि एउटा नयाँ दिएको छ। तपाईलाई चाहिँ खास भन्ने हो भने लकडाउन धेरैलाई यो प्रतिफल दिएन, लकडाउनले धेरै, तर तपाईलाई चाहिँ महत्त्वपूर्ण रह्यो। यो गीतले लकडाउनमा जो मान्छेहरू ठाउँ ठाउँमा रोकिएका थिए, देश विदेशमा रोकिएका थिए, के होला कसो होला हैन, सबै लकडाउन छ, प्लेनहरू चल्दैन, यातायात चल्दैन, त्यतिबेला यो गीतको महत्त्व बढेर चाहिँ साँच्चै नै बबिना किरातीलाई चाहिँ एउटा महत्त्वपूर्ण साबित भएको थियो। सम्झिन्न त्यो समय, त्यो चर्चा परिचर्चा, किनभने सुरुमा त थोरै थियो भ्युज। एकदम यो चाहिँ कस्तो भने तपाईको कति कुरा चाहिँ नराम्रो कुरामा पनि राम्रो कुरा हुन्छ भने जस्तो कुरा इक्जाम्पल जस्तो होला के। त्यो चाहिँ फेरि यो अपवाद जस्तो कहिले कहिले कसैको जीवनमा हुने जस्तो कुरा हो नि त। यो कुरा भनेको तपाईँको लकडाउनमा सबै कुरा ठप्प थिए है, तर मैले चाहिँ 2 वर्ष अगाडि, करिब 2 भन्दा पनि साढे 1 वर्षको अगाडि यो गीत त मेरो युट्युबमा थियो अलरेडी हैन। आइसकेको सबै व्यस्त, अब हुन्छ अस्तव्यस्त भएको बेला, तपाईँ बसेर घरमा बसिरहेको बेला, बाहिर निस्किने बेला थिएन, तर तपाईँको सोसियल साइट त चलिरहेको थियो, सबै कुरा थियो है, वर्ल्ड वाइड तपाईँको सबै कुरा अपडेट भइरहेको थियो। त्यो बेला ठक्क टिकटकमा, मलाई त थाहा पनि थिएन, म टिकटक धेरै चलाउँदिनँ थिएँ त्यो बेला हैन, टिकटकमा चरी भयो बुरुर जान्थ्यो उडेर भन्ने पार्ट ज्ञानेन्द्र खै के भन्ने समथिङ नाम भएको उहाँले राख्नु भएको रहेछ, 81 यति धेरै बनेको रहेछ क्या, मलाई अरूले मेन्सन गरेर है। अनि ल मेरो गीत यहाँ छ है, त्यो पछाडि तपाईँको करिब 3 लाखभन्दा धेरैले टिकटक बनाइएको छ त्यो गीतमा हैन। यति प्लस भयो मेरो करियर नै, त्यो करियरलाई नै कति राम्रो गरेको त्यो कुराले। तपाईँ त्यो पछाडि चाहिँ मलाई सर्च गरियो हैन, कसले गरेको रहेछ, को रहेछ गाउने भन्ने कुरा, त्यतिखेर त म नयाँ थिएन एकदमै हैन, नयाँ थिएँ। त्यो फेरि अनलकी यो अर्थमा त्यो पछाडि मलाई फेरि ठ्याक्क गीत हिट त्यतिखेर भयो, मैले कतै प्रोग्राम गर्नु पाएन, बोलाउन पाएन हैन, म स्टेजहरूमा त्यो बेला जुन बेला हिट भइरहेको थियो, मलाई त्यो पनि फेरि अर्कोबाट हेर्दाखेरि हैन, मलाई त्यो भन्नुहुन्छ क्या अहिले पनि मान्छेहरूले धेरैले। त्यो बेला सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ। त्यो गीत गरिरहँदाको क्षण अझै सम्झिन्छु म। त्यो गीत गरिरहँदा चाहिँ तपाईँको म भर्खरै म्युजिकमा आएको मान्छे, सिक्दै गरेको मान्छे, त्यतिखेर नेपाल आइडलहरू चलिरहेको थियो। नेपाल आइडलहरू चलिरहँदाखेरि एउटा सिने गुरुङ मेरो दिदी फेभरेट, उहाँ सिङ्गर, उहाँको टोन मलाई एकदमै मनपर्ने है, उहाँको टोन मनपर्ने, उहाँको गीतहरू अब सुनिराखिन्थ्यो नि त, त्यो सुन्दा उहाँको टोनमा त्यो के को माला भन्ने गीत थियो क्या, त्यो गीत चाहिँ एउटा सिङ्गरले पर्फर्म गर्नुभएको रहेछ। त्यो गीत हेरेपछि चाहिँ ओहो मैले होइन क्या त्यो गाएको, मैले गाएको थिइनँ, त्यो गीत जस्तै नै गीत चाहियो भन्ने फिल आयो क्या मलाई। किनभने मलाई चाहिँ फेरि आफ्नो भोकल चाहिँ त्यो बेला चाहिँ तपाईँको कहिले समयसँगै हुँदाखेरि, त्यही भएर समयले कहिले कहिले के मागिरहँदो रहेछ क्या। तपाईँ हेर्दा हेर्दै क्या त्यो राउन्ड हुँदै गर्दाखेरि, पहिले मैले म्युजिक सिक्दै गर्दा तपाईँको 70तिर म्युजिक मैले क्लास जोइन गर्दाखेरि म फ्रस्ट्रेट भएको छु क्या कुनै बेला। किन भन न, मेरो स्वरले गर्दा मलाई स्वर त तिम्रो त केटाको जस्तै छ भन्ने हुन्थ्यो क्या, ठुलो छ, खर्यास खर्यास आउँछ होइन, मतलब भनौँ न तिम्रो त कहाँ यस्तो साना स्वरले, केटीको त स्वर कोइलीको जस्तो हुनुपर्छ भन्ने मान्यता थियो भनौँ न। मैले सिक्दै गर्दा मलाई यो स्वरलाई च्यालेन्ज थियो कि मैले बजारमा कसरी ल्याउने भन्ने। अनि मैले जसको स्वर अलि एक्स्ट्रा छ नि, उहाँको स्वर हेर्थेँ क्या, के गर्छ मान्छेले भनेर, जस्तो कसको हेर्नुहुन्थ्यो। अनि जस्तै मैले सिने गुरुङ त एक्स्ट्रा लाग्थ्यो मलाई होइन, त्यतिखेर म फेरि अलिकति तपाईँको अलिकति मेरो प्याटर्न वाइज हेऱ्यो भने चाहिँ अलिकति रक होइन, अलिकति अलिअलि वेस्टर्न सङ्गहरूको जस्तो, अब भोकलले त्यस्तो मागेको भन्नु न, जबरजस्ती मान्छेले मलाई त्यो भन्थ्यो क्या, तिमीले आधुनिक गीत हुँदैन टाइपको फिल गराउने कि। अनि त्यो पछाडि उहाँहरूलाई हेर्दाखेरि चाहिँ हो यस्तै गीत गर्नुपर्छ भनेर ठ्याक्क दिमागमा आएपछि डिआर दाईसँग कुरा भइरहेको थियो। डिआर दाईसँग त मैले त्योभन्दा अगाडि डान्सिङ सङ्ग 2टा गीत भएको थियो, डिआर अटु दाई थियो। अनि दाई एकदमै दाई एकदमै दाई यस्तो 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 गीत चाहियो भनेपछि चाहिँ हामीले दाई र मैले पनि डिस्कस गऱ्यौँ त्यो कुरामा, हो यस्तै गरौँ भने ठ्याक्क तपाईँलाई यो जुन भन्नु पनि अहिले हाहावाला आला, त्यो मैले ठ्याक्क सुनेपछि दाइले त टिपिकलै गर्नुभएको थियो, ओहो मैले यसलाई यसरी गर्नुपर्छ है भनेपछि चाहिँ त्यो कुराले फर्स्टमा छोएपछि ल दाइ कम्प्लिटै नभए क्या त्यो गीत, मैले त्यो सुनिनँ क्या राम्रोसँग, एकचोटि सुन्दै ल दाइ यही हो भनेर चाहिँ ठ्याक्क आएको गीत होइन। तपाईँको बाल्यकाल खोटाङको बुइपापु घुम्न एकचोटि, त्यो बाल्यकाल कसरी सम्झिनुहुन्छ, कसरी बित्यो तपाईँको बाल्यकाल, पारिवारिक पृष्ठभूमि के थियो कस्तो थियो तपाईले प्लस 2 नै उहीसी ल्याएर काठमाडौँ आउनु भएको भनेपछि प्लस 2 को उमेर भनेको 17 18 वर्षको उमेर सम्मको भगाई सम्झिन कस्तो थियो गाउँ सम्झिदा त अब हुन त फेरि त्यस्तो सोच्यो भने मान्छेले उतै गएर बसिन भइहाल्यो भन्छ है कतिको आन्सर त्यो हुन्छ क्या गाउँ भनेको चाहिँ फेरि जन्मेर हामी मैले अघि तपाईलाई भने नि मैले अघि म जहिले पनि जोड्छु के हामी बिचमा जन्मेको भन्छु किन भन्नु न समयको तपाईको भन्नु न गाउँ अब हाम्रो जेनेरेसन म मेरो पछाडी मेरो छोरा छोरी त म गाउँ गएन भने कहाँ जन्मिन्छ त हैन सो जन्मिन्छ तपाई हाम्रो हामी त त्यो गाउँमा जन्मेको अनि फेरि हामी सहर पनि देख्न पाको के दुईटै के गाउँ सहर दुईटै हामीलाई अनुभव छ ठक्क अनुभव हाम्रो आमा बाउले चाहिँ हामी जस्तो यङ हुँदाखेरि गाउँ र सहरलाई फिल गर्न पाएन नि त आज त हामीले गर्दा आउनु भयो एउटा कुरा भयो हैन तर ठक्क बिचमा जन्मेको कारणले चाहिँ हामी चाहिँ भाग्यमानी के किन भन्नु गाउँको हामी जन्मेको बेलाको हुर्काएको गाउँ र अहिलेको गाउँ त फरक छ धेरै फरक छ हैन त्यो बेला त गाउँ भनेको त यस्तो गाउँ भनेको चाहिँ फेरि अलिअलि दुख काम नगरी चाहिँ बसेको गाउँ पनि होइन के त्यो होइन नि त गाउँ हामी त बच्चादेखि तपाईको सामान्य परिवारको मान्छे मेरो फेरि मेरो एउटा फ्यामिलीको कुरा चाहिँ मेरो बाबा मेरो आपा चाहिँ आपा भन्छौँ हामी मेरो बाबा चाहिँ आफै साहित्यिक क्षेत्रको व्यक्ति हुनुहुन्छ अनि कवि नै हुनुहुन्छ अनि त्यो भएको कारणले चाहिँ परिवार ठुलो छ मेरो चाहिँ एकदमै अनि फ्यामिलीमा चाहिँ बच्चैदेखि त्यो बेलादेखि नै बच्चैदेखि सबैले पढ्नु पर्छ अनि केही गर्नुपर्छ भन्ने चाहिँ सानोदेखि फिल गराउनु भएको सबैभन्दा ठुलो कुरा त्यो चाहिँ दिमागमा सानोदेखि फिल गरेपछि ओहो म त केही गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि क्या तपाईको त्यो फिल चाहिँ परिवारले गराएको फ्यामिलीले गरेको एउटा कुरा अनि हुर्किँदै जाँदा गाउँघरमा मैले एसएलसीसम्म त्यही पढेर दिक्तेल भन्छ हाम्रो दिक्तेल सदरमुका भुइपामा जन्मेर दुईपामा पढेर अनि दिक्तेलमा पढेँ प्लस 2 अझै म गाउँ छोड्नु नसकेको तपाईँ मेरो फ्यामिली त सबै आधा त हामी त धरन काठमाडौँ थियौँ बाउ आमा मात्रै कान्छी छोरी म अनि गाउँ छोड्न नसकेको म गाउँ छोडेर आउँदा सहरमा आएर रुएको क्या म कति म किन आएँ होला भनेर फिल गरेको थिएँ किनभने त्यो तपाईले नि 15-16 वर्ष त्यही गाउँमा बसिसकेको मान्छे केही त गर्नु छ भनेर आको नि त फेरि सहर त तर बाउ आमा छोड्नु पनि नसके के त्यो गाउँलाई छोड्न मन नलाग्यो के म त बाउ आमालाई सँगै बस्छु भनेर अझै प्लस 2 त्यहाँ पढेको मान्छे के त्यसरी पढेको मान्छे प्लस 2 सकेपछि त जानै पर्यो काठमाडौँ त धरान थियो अप्सन धरानमा पनि आधै फ्यामिली हुन्थ्यो काठमाडौँमा पनि अनि मेरो सानो दाइ चाहिँ यहाँ हुनुहुन्थ्यो अनि दिदीहरू नानाहरू हुनुहुन्थ्यो धरानमा यता पनि हुनुहुन्थ्यो अनि सानो दाइले चाहिँ मलाई अनिल हो मेरो दाइ पनि पढिरहनु भएको थियो आफ्नो करियर बनाइरहनु भएको थियो अनि उहाँले चाहिँ मलाई काठमाडौँमा धेरै अपर्च्युनिटी छ सिक्ने कुराहरू धेरै छ धरानभन्दा काठमाडौँ आउनुपर्छ भनेर दाइले भन्नुभयो हैन त्यो पछाडी तिमी केही गर्न चाहन्छौ भने चाहिँ काठमाडौँ है बेस्ट मसँग त्यो चोइस गर्ने ठाउँ थियो के त्यो पछाडी म काठमाडौँ आउँछु भनेर म काठमाडौँ आएँ दाइसँग बसेँ मलाई फेरि यो मिडिया लाइन पनि एकदमै मनपर्ने पहिल्यैदेखि तपाईँ त आरजे भिजै सिकिसके मान्छे त्यो पछाडीको कुरा अगाडि चाहिँ जस अलिकति भनौँ न अब बोलिरहने त्यो भएकोले प्रोग्रामहरू चलाउने तब त मनपर्ने भनौँ त्यो हिसाबले अनि दाइले मलाई इन्ट्रेस्ट थाहा थियो नि त उसलाई मेरो बहिनीले यो गर्न चाहन्छ भन्ने कुरा फेरि नाच्थेँ क्या म पहिले गीत गाउनुभन्दा मेरो करियर सानो होइन बच्चा बेलामा म फेरि गीत गाउँछु सिङ्गर बन्छु भन्ने होइन कि डान्सर बन्छु भन्ने थियो नाच्छु भन्ने थियो है अनि नाच्छु या मिडिया फिल्डमा चाहिँ लाग्छु त्यो एउटा थियो केही न केही चाहिँ जस स्क्रिनमै हुन्छु भन्ने त्यो फिल भएको थियो अनि दाइलाई थाहा थियो के गर्छ उसले भनेर उसले गीत पनि गाउन सक्छ है सिक्यो भन्ने पनि थाहा थियो क्या घरमा फेरि फ्यामिलीमा चाहिँ त्यो पछाडि के गर्छौ भन्ने भयो ठ्याक्क क्लास चाहिँ एङ्करिङ क्लासहरू जोइन भयो काम हैन त्यता पनि सिक्न थालेँ यता कलेज पनि जोइन गरेँ अनि अब ब्याचलर पनि पढ्नु थियो त्यो पछाडि अनि एकाडेमिक करियर चाहिँ केमा हो मेरो चाहिँ म चाहिँ अब गाउँबाट पढेर आएको त्यतिखेर त्यो बेलामा मैले के पढ्छस् भन्दा पनि त्यति प्लस 2 सकौँ भन्ने थियो क्या त्यो अनि त्यतिखेर मैले दिक्तेलमा पढ्दा चाहिँ मैले पपुलेसनमा पढेको थिएँ है एजुकेसनबाट पपुलेसनमा पढेको थिएँ त्यो चाहिँ त्यो सबैको सर्वमान्य नै हो कि गाउँमा त्यो त्यही हो त्यही तपाईको अवेलेबल अनि कलेज नगए पनि पास गर्नु सजिलो त्यो टाइपले पढ्छ नि त गाउँमा अनि त्यसरी ट्रेन्ड हो त्यही हो गाउँघरमा चाहिँ अनि त्यसरी नै पढेर आएको थिएँ अनि दाइले चाहिँ म्युजिक पनि गर्छौ त भनेर भन्नुभयो क्या डान्स भन्दा चाहिँ गीत गाउनुतिर लाग्यो नि त भन्ने हिसाबले सजेस्ट हुन्छ नि अनि ल म जे पनि फेरि हामी त्यो फ्यामिलीमा सबै कुरा डिस्कस गरेर कुरा गर्ने थियो त्यो के गर्ने भन्ने अनि बहिनी गाउँबाट आएको केही त गराउनुपर्छ उसले फेरि जहिले पनि दाइहरूले पहिलेदेखि त्यसले पनि ठुलो भूमिका खेल्दो रहेछ क्या फ्यामिलीको चाहिँ पहिलेदेखि केटीहरू भनेको आफूले चाहिँ आफै गर्नुपर्छ है केटी मान्छे भनेको पनि भन्ने चाहिँ त्यो त्यो पनि दिमागमा लगाएको थियो के घरबाट अनि त्यो पछाडी ला म्युजिक पनि सिक्छु दाइको साथी पनि सिकिरहेको रहेछ दाइले लगेर अनि म्युजिकमा क्लास जोइन गरेपछि त्यो पछाडी चेन्ज भएको के मेरो मेन्टालिटी हुन्छ नि एक हिसाबले त्यहाँ क्लास जोइन गरेपछि तपाईहरु ठ्याक्कै गाउँ सम्झिदाखेरि कस्ता विषयहरु सम्झिनुहुन्छ गाउँले तपाईले भन्नुभयो नि अघि गाउँमा त्यो छुट्टै मजा छ जुन शहरमा छैन शहरमा जे छ त्यो गाउँमा छैन गाउँलाई सम्झिदाखेरि एउटा गायिका भएर सम्झिदाखेरि ती मुभमेन्टहरु हुन्छ नि विद्यालयका हुन्छन् घरका हुन्छन् घरमा पनि त्यो अब हिउँदियाममा पाउने खानपिनका कुराहरु छुट्टै मेमोरी एकदम एकदम त्यो अलिकति सम्झिनु गाउँ भन्दा साथ मलाई सबै भन्दा सम्झिदा चाहिँ त्यो गाउँको एउटा कस्तो भन्ने नि अर्कै भाइब्स के त्यो बेला अहिले म गाउँ जादा त्यो कहिले फिल हुँदैन के फेरि हुन त त्यो समय पनि चेन्ज भएको कारणले होला तर हाम्रो एजको मान्छेहरु अहिले हेर्दा त्यो हामीले जे फिल गर्यो जे भोग्यो नि त्यो छैन नि त त्यो चाहिँ हामी हाम्रो बेलामा त छुट्टै थियो के गाउँ घर भन्नुस् तल्लो घर माथ्लो घर रमाइलो साथीभाइ हैन एउटा त्यो हुन्छ नि हिँड्ने कतै रमाइलोमा जानु पर्यो भने बजार जाने मेला जाने हैन त्यो हुन्छ नि त्यो टाइपको भाइब सबै भन्दा मिस हुन्छ अहिले त त्यो छदै छैन अनि बच्चामा हाम्रो चाहिँ यस्तो छ के हामी चाहिँ डाँडामा छ हाम्रो घर है अनि हामी चाहिँ एकदमै सम्म डाँडामा छौं अनि डाँडामा चाहिँ हाम्रो हामीले चाहिँ त्यो हामी चाहिँ बच्चामा सानो सबैभन्दा सानो काम भनेको जहिले गाईबस्तु हेर्नुपर्ने गोठाला हैन गोठाला जानुपर्ने अनि गोठाला जाँदाखेरि चाहिँ गाउँभरिको गोठाला जाने हो नि त फेरि सबै हैन गाउँभरिको गोठाला जाने आफ्नो आफ्नो लगेर हैन अनि टक्क हाम्रो चाहिँ धेरै चौरी डाँडाहरु छ के टक्क त्यो वस्तुहरु बाख्रा वस्तु सबैको एकै ठाउँ लाइदिएपछि त्यहाँ खेलेको क्या तपाईको सधैँ सबैभन्दा कहिले यस्तो हुन्थ्यो के यस्तो टिम टिम हुने कहिले जुझ्नुपर्ने आफ्नो आफ्नो हुन्छ नि त्यो हुन्छ नि आफ्नो आफ्नो टिम भएर झगडा पनि गर्नुपर्ने हैन त्यो साच्चै हो क्या त्यो तर आफ्नो आफ्नो पार्टी भन्छ नि त्यो आफ्नो आफ्नो ग्याङ ग्याङ त्यो टाइपको अनि तपाईँ खेल्ने हाम्रो चाहिँ यस्तो हुन्थ्यो अहिले सबै बच्चामा सम्झिन्छ क्या म त्यो कहिले बिर्सिँदैन हामी त यस्तो खेल्थ्यो तपाईको डाँडादेखि तलदेखि बाँसको यस्तो उमा चिप्लेर तपाईको अब स्केटिङ खेले जस्तो रहेछ के त्यो चाहिँ खास चाहिँ तर हामी चाहिँ बसेर टक्क खुट्टा राखेर स्केटिङ खेले जस्तै त्यो कुराहरु त यस्तो याद आउँछ गाउँको यति याद आउँछ त्यो त कहिले हुनै सक्दैन अब त हुँदैन भने तर त्यो कुराहरु बच्चाको बेलामा रमाइलो गरेको साथीभाइ हैन स्कुल लाइफ त्यो बेला त्यो अर्कै छुट्टै छ क्या संसारै छुट्टै त्यो त त्यही भएर मैले भने संसारको त्यही हामी भन्दा अगाडिको जेनेरेसन जो गाउँमा बसेको छ नि उले संसारको जुनै कुनामा गए पनि त्यो कुरा कहिले बिर्सिदैन तपाईको जस्तै खतरा डेभलप भएको संसारको जुनसुकै संसारमा गए पनि त्यो कुराले तपाई म आको 15 वर्ष भएन गाउँबाट सपना कहिले म शहरको देख्दिन के अचम्म के गाउँकै देखिन के त्यो सपनामा पनि मेरो साथी सपनामा पनि मैले शहरको देखे भने गाउँमै देखिरहनु हुन्छ के हो त्यो तपाईहरुलाई कति लागु हुन्छ गाउँमा जन्मेको भए तर त्यो किन भन्दाखेरि हाम्रो दिमागै त्यही छ के अहिलेसम्म भने तपाई छ नि तपाईको बाल मस्तिष्कले नि तपाईको त्यो कसैले फिल गर्नै सक्दैन म तपाईलाई नि म बाहिर प्रोग्रामतिर जाँदाखेरि आमामा कस्तो डेभलप भयो भन्छ नि त्यो हो डेभलप हुन्छ हाम्रो पनि यस्तो भयो हुन्छ भन्ने हुन्छ हैन तर दिमागमा चाहिँ मनमा त हाम्रो त्यो पुरानो कुरै याद हुन्छ रहेछ के त्यो फिल गरेछु के मैले ठुला महलमा बसे पनि सपना गाउँकै देखिन्छ त्यही देख्छु म त्यो वास्तविकता पनि त्यो हो के त्यही भएपछि गाउँ भन्ने कुरा त अब मैले भने नि म भन्दा पछाडीको पुस्ता मेरो पछाडीको जेनेरेसनको मान्छेले त्यो फिल गर्दैन के मैले गराउन पनि सक्दिनँ तपाईले अघि भन्नुपर्ने जुन बुवा मम्मीको बुवा आमाको प्रेमले गर्दाखेरि गाउँ छोड्न सकिन कसरी परिभाषित गर्नुहुन्छ बुवा मम्मीको प्रेमलाई आमा बाउको प्रेम भनेको त तपाईको उहाँहरुको माया जस्तो त त्यो तपाईको हुन्छ नि हरेक कुरामा माया हैन आफ्नो सन्तान हो नि त उहाँहरुले त मैले राम्रो गरेको पनि हेर्नलाई पनि त्यो हुन्छ नि डर हुन्छ के आमा बाउलाई चाहिँ र नजिकको मान्छेलाई चाहिँ मैले राम्रो कुरा गरेको छु भने पनि डरै हुन्छ के कापी बाकी भयो के हुन्छ नि त्यो पनि एक किसिमको माया हो के त्यो मायाले गर्दा त्यस्तो हुन्छ के नजिकको मान्छे हुन्छ नि आमा बाउ त मेरो त तपाई भन्दैन मेरो आमा बाउ त अहिले 80 इयर्समा लाग्नु भएको मान्छे हैन म त यति बुढेसकालमा जन्मेको मान्छे नि त्यसै त्यो अब माया त सबैलाई बराबर नै हुन्छ है फेरि छोराछोरीको आमा बाउको त्यो एकअर्कामा हैन तर पनि त्यो अझै बुढेसकालको भएर होला कि मलाई पनि उहाँहरुसँग त्यो गाह्रो हैन मैले पनि गाह्रो कति त मेरो साथीहरुको आमा बाउ त मेरो दिदीहरु जस्तै छ नि त अहिले हैन म चाहिँ उनीहरुको अर्को जेनेरेसनको मान्छे हो नि त खास मेरो साथीहरुको कतिको आमा बाउ चाहिँ मेरो दिदीहरु जस्तै छ के हैन मेरो साथीहरुको अनि मेरो आमाहरु भनेको उसको हजुरआमा भने जस्तो छ नि त हैन अनि त्यो आमाहरुले गर्ने हुन्छ नि मलाई उसको आमाले गर्ने सिकाइ ट्रिट र मेरो आमाले गर्ने त फरक हो हैन एउटा कुरा आमा बाउले त अब हामीलाई गाउँमा कुट्दै हैन उ गर्दै भए पनि मेरो आमा त्यो बेलाको भए पनि मेरो आमा बाउ चाहिँ फेरि पढाउनु पर्छ है छोराछोरीलाई भन्ने कन्सेप्टले आउनु भएको के त्यो एक हिसाबले हुन्छ नि त्यसले चाहिँ यति धेरै त्यो पनि माया हो एक किसिमको आमा बाउको मायालाई परिभाषित गर्ने अर्थ त्यो उनै छैन कुनै तपाईले यो गीत र गीतको संख्या भन्दै गर्दाखेरि चाहिँ यो सांगीतिक करियरमा अथवा गायन करियरमा चाहिँ कतिपय गायकहरूले भन्ने गर्नुहुन्छ के म मर्दाखेरि चाहिँ यो गीत बजोस् अथवा त्यो खालको गीत चाहिँ मैले आजसम्म गाउनै पाएको छैन भन्ने पनि हुनुहुन्छ के त्यो आफ्नो करियरमा आफै सन्तुष्ट पनि हुनुहुन्छ तपाईको कुनै छ त्यस्तो गीतहरु 400 बढी गीत गाउनु भन्ने त्यो सानचुने विषय पनि हैन करियर अझै लामो छ अझै धेरै गीत निस्किन्छन् आजसम्मलाई समीक्षा गर्दा त्यस्ता गीतहरु जुन अमर गीतहरु छन् तपाईको लागि के भन्नुहुन्छ यो कुरामा चाहिँ अहिले चाहिँ अब मेन स्रष्टाहरु बितेर गइरादाखेरि हैन तपाईको एउटा ट्रेन्ड जस्तो एउटा राम्रो संस्कार जस्तो पनि बसाउनु भएको छ एउटा सबैभन्दा राम्रो कुरा हो त्यो नै सम्मान हो सबैभन्दा भोलि हामी के को लागि गर्दै छौ भन्दा नि आज गरेको त भोलिकै लागि हो नि त तपाईले आज राम्रो गर्नु भने भोलि राम्रो हुने हो हैन त्यो कुराले चाहिँ तपाई म त भर्खर करियरको भर्खर सुरुवातमा छु हैन तपाई म त भर्खर गरिरा छु के मैले त गर्नु सिक्नु कति धेरै छ नि त म त भर्खर सिकिरहेको गरिरहेको मान्छे नि त त्यो भएपछि अहिले पक्कै पनि म यति बेलै म मरेर गए भने त्यो नहोस् है हैन मरेर गए भने चाहिँ पक्कै पनि मान्छेले मलाई सम्झिने चाहिँ सरी भएले सम्झिन्छ एउटा चाहिँ अहिले सम्म चाहिँ एकदमै पक्कै पनि किनभने शब्दहरुले त एकदमै त्यसले नै सम्झिन्छ अरु त अब तपाईको स्टेजको लागि धेरै गीतहरु गाएको छु मैले जस्तै स्टेज परफर्मको लागि गाउने गीतहरु धेरै हुन्छन् हैन अँध्यारो औँसीको रातै हेर्यो भने तपाईलाई धेरै किसिमको गीतहरु हुन्छ नि त अब म मरेर जान्दा भोलि धन्न अहिलेसम्म चरी भए नगाएको भए म मरेर जान्दा बेचिदिन्थे यो जवानी भन्दै गाउने त कुरा हुँदैन हैन हैन एउटा कुरा तपाई हैन बेचिदिन्थे यो जवानी भन्दै त जाने त कुरा भएन त्यसपछि तपाईलाई म तपाईले जस्तै मरेर जाँदा पनि सम्झिने खालको चाहिँ त्यो काम पनि मैले त्यो लाइनको कामहरुलाई पनि मैले छोड्नु हुँदैन भन्ने मेन्टालिटी दिमागमा चाहिँ बोकिरहेको छु अब बिस्तारै बिस्तारै आफ्नो लागि पनि काम गर्दै जाने अहिले त मैले प्राय सबै तर त्यो आफ्नो लागि भन्दा पनि सबैको आफ्नै हो मैले गरेको गीतहरु तर खुद आफूले इन्भेस्ट गरेर भन्न खोजेको त्यस्तो कामहरु गर्दा चाहिँ पक्कै पनि मलाई केही हुने त्यस्ता गीतहरु आज थुप्रै आउँछ त्यो ल्याउनु पर्छ भने एकदमै जस्तो अब स्टेज मेला देश विदेशको यात्रा चाहिँ कतिको प्राप्त भइराखेको छ कतिवटा देश घुम्नु भयो अहिलेसम्म देश विदेश चाहिँ कुरा चाहिँ नभएको हैन एकदमै अहिले पनि तपाईको 3-4 वटा देशमा कुरा भइराछ कति कुरा अब प्रोग्रामको कुरा कलाकारको कुरा गर्यो भने चाहिँ यो चाहिँ फेरि अर्कै बाटो छ तपाईको भरे आफ्नो पोस्टर आको कुरामा पनि अर्कै गइदिरा हुन्छ हैन धेरै धेरै राजनीति बढी छ क्या जे कुरामा पनि त्यो हुन्छ नै सबै कुरामा हुन्छ त्यो कुरा त्यो मान्छे हुन्छ नि अरे पोलिटिक्स देखि बाहिरै हुन्छ भने त्यहाँ जा पनि पोलिटिक्स नै हुन्छ रहेछ के हुन चाहिँ त्यो पनि पोलिटिक्स हो नि खास त हैन तपाईको अनि ठ्याक्क पोस्टर आको हुन्छ नेपालकै प्रोग्राममा कति कुरा गर्नु हो भने फिक्स भइसकेको प्रोग्राम हुन्छ नि अनि एडभान्स पठाउनु न भन्ने कुरा त गर्नुपर्छ फेरि कति कुरामा त्यो कुरा गर्दाखेरि चाहिँ अनकन्निरा हुन्छ क्या त्यतिखेर चाहिँ ओहो यो फिक्स छैन है भन्ने जस्तो फिल भइसक्यो सुरुमा तपाईलाई पोस्टरहरु आइसक्यो भने चाहिँ अर्को मान्छे जादा मैले चित्त दुखाएर स्ट्याटस लेखेको थिए के तर त्यो चित्त दुखाउनु हुँदैन रहेछ भन्ने चाहिँ म जब कलाकार हुँदै गएपछि फिल गरे भोग्दै जाँदा त्यो भनेको त नर्मल कुरा रहेछ भन्नुभयो भन्यो भने चित्त दुख्दैन रहेछ हैन त्यो हाम्रो पहिलेदेखिको कल्चर नै त्यस्तो बसेर आएको रहेछ भनेर बुझ्नुपर्ने रहेछ के अहिले अब देश विदेशको पहिले अब म कोरिया गए दुबई गए त्यही चरी आइरहेको बेला त्यो भन्दा पछाडी त अब ठ्याक्कै तपाईको भन्नुभयो नि यही देश अब कोरोनाहरुले गर्दा पनि धेरै ह्याम्पर भयो करियरमा भूकम्प के भन्छ यो कोरोना नाकाबन्दीले त हाम्रो मेरो 10 वर्षको करियर त 5 वर्ष त खाइदिएको छ त्यसरी नि त्यतिकै हैन गन्दा 10 वर्ष म्युजिक तर 5 वर्ष त तपाई खाइदियो नि त केही गर्नै पाएन नि त त्यो हिसाबले पनि समयले नि अलि साथ दिएर बीचमा हैन त्यही हिसाबले स्वदेशमा त तपाईको राम्रो प्रोग्राम भइराछ एकदमै राम्रो तपाईले अघि ठ्याक्कै भन्नु पनि हाम्रो कल्चरै त्यस्तो छ भन्दै गर्दाखेरि चाहिँ स्टेज प्रोग्रामहरुमा गएको तर पारिश्रमिकै नपाएका त्यस्ता क्षणहरु घटनाहरु कति छन् तपाईसँग डायरीमा राख्नु भएको होला एकदमै छ कति छन् धेरै हैन त्यस्तै तीन चार ठाउँमा छ तर पाउँदै फुल नपाएको चाहिँ होइन जसरी उहाँले पठाउनु भएको छ त्यो पाएको तर अहिले फेरि यस्तो सजिलो जमाना भयो कि क्यूआर गर्छु ल क्यूआर पठाइदिनु भनेपछि एउटा विश्वास हो के तपाईको सबैभन्दा ठूलो कुरा नि विश्वास मान्छेलाई जस्तै हैन त्यही भएपछि खास त पैसाको कुरामा त आफ्नै मान्छेमा विश्वास हुँदैन भन्छ नि पैसा भन्ने कुरामा अनरकालो हुन्छ भन्छ चलिरहेको कुरा पनि हैन त्यसपछि हतपति मिल्ने मान्छेलाई पैसाको कारोबार नगर्नु भन्छ नि मान्छेले किनभने त्यो मनमुटाव हुन थाल्छ भोलि भन्ने कुरा हो के सबैको अनि धेरै त्यस्तो भागो छैन पनि हैन मसँग 3-4 वटा प्रोग्रामको छ अहिले पनि पठाउँछु भन्नेहरु हुन्छ फेरि मलाई त्यो बारबार भनेर उहाँहरुलाई हुन्छ नि अब हेर्नु भयो भने हैन बारबार भनेर भनिरहदा पनि कतिले त यसो पनि मान्नु भएको छ यसरी पनि विश्वास दिलाउनु भएको छ के म पनि अब मेरो पनि ठाउँ छ नि हो कसरी नदी हुन्छ भन्ने टाइपले हैन त्यसरी पनि त्यस्तो भन्ने पनि छ तर त्यो पारिश्रमिकले तपाईको म यसरी पनि सोच्छु त्यो ठाउँमा गइसकेपछि मैले त्यहाँ ऑडियन्सको माया जित्नु छ नि त त्यो कुरा पाए ठीक छ अब उहाँहरु समस्या थियो होला के भनेर पनि बुझ्छु के म कति कुराहरुमा यो संगीत करियरमा थप भर्खरै चाहिँ टिकटक बन्द भएको छ हैन हजुर हुन त भित्रभित्र चलिरहेछ तैपनि वैधानिक रूपमा छैन भनौं न सरकारी हिसाबले चाहिँ चलेको छैन गायिका हुँदै गर्दाखेरि त्यसको प्रभाव कति परेको छ असर कति परेको छ परेको छ यो चाहिँ किन भन्नुहुन्छ भने तपाईको एउटा सोशल साइटमा अहिले को जमानामा चाहिँ टिकटकले चाहिँ म आफै पनि टिकटकमा एकदमै त्यो गीत म आफै चलाएर त हैन एक हिसाबले तर पब्लिसिटीको हिसाबमा चाहिँ अहिले सपोर्टिभ चाहिँ प्लेटफर्म हो एकदमै तपाईको वर्ल्ड वाइड एक हिसाबले हैन सबैले चलाउने मैले आफै फिल गरेछु मैले त अहिलेसम्म तपाईको कति गीतहरु गाए मैले कहिले पनि आफुले इन्भेस्ट गरेर त्यसरी गरिन नि त तर जुन अहिले मेरो टाउकोमा जसरी मैले एउटा गीत ल्याए त्यो त मेरो फुल मैले गर्नु पर्ने छ के म एक्लोले बजारमा कति देखाउन सक्छु केको माध्यमबाट हैन तपाईले त्यो सोशल साइट त सबै हेर्नु पर्छ मैले कसैको पेजबाट हो कि मेरो पेजबाट हो कि युट्युबबाट त सधैँ लाएपछि पत्रपत्रिकाबाट हो कि न्यूज पोर्टलबाट हो कि हैन हरेक हिसाबले हेर्नुपर्ने हुन्छ त्यो गर्दा त टिकटक त सबैभन्दा एउटा ठूलो माध्यम थियो रहेछ के हैन अहिले फिल भइरहेछ तर पनि कति मात्रामा अहिले टिकटकहरु भित्रभित्र त चलिरहेकै छ एकदमै हैन त्यसमा ओके जस्तो अब तपाईको पहिलो करोड क्लबमा गएको हैन ओइ भन्यो अँध्यारो औँसीको रात भन्ने जुन गीत छ सुनौं न अलिकति एकदमै हाम्रो हरिबी गिरी बिमर्सी दाई उहाँसँग त मेरो 7औं सहकारी अहिले सम्मको 7औं सहकारी हाम्रो केही गीतहरु राम्रो राम्रो पनि भए धेरै नै अनि एउटा कुरा भनेको चाहिँ सहकार्य गरिसकेपछि कन्टिन्युटी छ नि एउटा त्यो चाहिँ सबैभन्दा ठूलो कुरा रहेछ जस्तो पनि लाग्छ दाइले धेरै माया पनि गर्नुहुन्छ अहिले राम्रो प्रोजेक्टहरु आयो भने सम्झिहाल्नु हुन्छ एउटा अनि अहिले मलाई पनि आफ्नो अधिकार जस्तो के दाइ के छ राम्रो आइराछ भन्ने टाइपको त्यो भइरान्छ अहिले रिसेन्टली पनि हाम्रो भर्खरै पनि अहिले भर्खर अस्ति पनि रिलिज भएको छ एउटा गीत दाइसँगको रिसेन्टली फेरि अर्कै गीत पनि आउँदैछ हाम्रो त्यो पनि आइराछ अनि त्यो गीतलाई सम्झिदै दाइलाई पनि सम्झाउन चाहन्छु यहीबाट पनि है घरमै बोल्ला भन्ने पनि मलाई हुन्छ खतरा हे घरमै बोल्ला भन्ने पनि मलाई हुन्छ खतरा मेरै घरको अघि आउँछु पर्छ वाला पत्र अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट ए अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट ए ओइ भने मायालाई झ्यालबाट भन्ने गीत थियो त्यहाँ भिडियोले पनि त्यतिकै सपोर्टिभ हुन्छ होला अहिले पछिल्लो समय गीत संगीत चल्नुमा भिडियोको भूमिका कस्तो हुन्छ त्यो बेलामा अझै थियो अहिले भन्दा अहिले त तपाई त्यो बेलामा त तपाईको यो आर्टिस्टलाई खेलाउनु पर्छ यो आर्टिस्ट भएन भने लगानी गर्नेले पनि हुन्छ नि यो आर्टिस्टलाई चाहिँ जति दिएर पनि खेलाउनु पर्छ हैन कति महत्त्व तपाई आज भिडियो भन्दा मेकिङ भन्दा पनि आर्टिस्टको के हैन अहिले अझै त्यो चेन्ज भएको छ अहिले त तपाईले गाएको गीत तपाई आफै खेल्नुपर्छ भन्ने भइसकेको छ के बुझ्नु नि पहिला त त्यो बेलामा त हाम्रो बेलामा त्यस्तो थियो अब त्यो बेलामा हाम्रो सागर लम्साल ज्यू राम्रो चलिरहनु भएको थियो त्यो पनि हो हैन सागर लम्साल जीको म्युजिक भिडियोमा चाहिँ धेरै थिएन तर उहाँको एउटा आशा व्यङ्ग्यबाट उहाँ राम्रो सिरियलबाट आइरहनु भएको थियो त्यो बेला उहाँले गर्दाखेरि हामी ओहो उहाँले गरेको हुन्छ नि अनि त्यो बेला फेरि 8K पिक्चर भन्ने एकदमै राम्रो आइरहनु भएको थियो त्यो च्यानल पनि सबै एउटा गीत राम्रो हुनलाई सबै कुरा नै राम्रो हुनु पर्छ मिलाउनै पर्छ त्यो च्यानल मिल्नै पर्ने रहेछ क्या त्यो चाहिँ हुनै पर्छ त्यो बेला धेरै प्लस गरेको छ जस्तो तपाई गायिका हुँदै गर्दाखेरि तपाई मोडल पनि हुनुहुन्छ हैन हामी अन्तिममा छौं कि यो कलाकारहरुको डिमान्ड नि आर्थिक डिमान्ड हजुर आर्थिक डिमान्डले गर्दाखेरि कला जस्तो तपाईले आफै लगानी गर्छु हैन वाद्यवादनको एकातिर हुन्छ हैन भिडियोको अर्कोतिर हुन्छ त्यसको प्राविधिक पक्षहरु त्यतिकै धेरै हुन्छन् यो आर्थिक रूपमा कतिको सबल सक्षम छ अहिले नेपाली संगीत बजार कतिपयले त भन्ने गर्नुहुन्छ म आफैले पनि देखेको छु रेमिटेन्सले संगीत बजारलाई धानेको छ भन्ने पनि हुनुहुन्छ कतिपय तपाईले आफूले भोग्दै गर्दाखेरि नेपाली संगीत बजारको लगानीको अवस्था कस्तो छ त्यो महँगी बढ्दै जाँदाखेरि पारिश्रमिक धेरै लिँदै गर्दाखेरिको यो धारासाई हुने अवस्था कस्तो छ अलिकति भन्नु न एक बेला त मैले म जस्तो सिंगरले म जतिको सिंगरले एक बेला दिनमा 2 हप्तामा 7 वटा गीत पनि गाएको बेला छ जुन बेलामा मार्केटमा लगानी गर्ने हो नि त त्यो त कसले किन गीत धेरै रेकर्डिङ भयो भन्दाखेरि त लगानीकर्ताले गर्दा हो नि त बुझ्नु नि सृजना त तपाईको लगानी जसले गर्छ नि त जो राइटर उसले लगानी गरेर हुन्छ के व्यापार गर्छु र बिजनेस गर्छु भन्ने त कम्पनीहरु थोरै मात्रामा मात्रै लगानीकर्ता हुनुहुन्छ के नेपालमा हैन त्यो हिसाबले एक बेला फेरि त्यही भन्छु म यो भन्दा थोरै अहिले अलिकति बढ्या जस्तो लाग्छ यो भन्दा बीचमा अलि अगाडिको टाइममा फेरि यस्तो थियो तपाईको महिनामा 2-3 गीत मात्रै गाउन पाइने के त्यो भनेको मार्केट सबै आर्थिक कुरा डाउन हो नि हैन आर्थिक कुराकै जोडिन्छ नि त फाइनान्शियल कुरा त्यसले गर्दा चाहिँ तपाई यस्तो गाह्रो अवस्थामा पनि पुगिसकेको थियो के हैन तपाईको लगानी गर्ने मान्छे भएन भने कसले गीत गाउँछ को खेल्छ त्यसले पनि तपाई अहिले जस्तै आर्टिस्टहरुको डिमान्ड चाहिँ तपाईको यस्तो हो फेरि हामीले नै सुरुमा कस्तो हुन्छ बनाइदिएको हुन्छौं क्या त्यो अब म त मोडेल चाहिँ होइन एज किन भन्नुहुन्छ भने तपाई मोडलिङ चाहिँ अब सबै गीतहरुमा अरुकोमा पनि अब खेल्न थालिसकेपछि मोडेल म चाहिँ एज अ मोडेल हैन एउटा आर्टिस्ट एउटा कलाकार परफर्मर जस्तै आफूले गाएको गीतमा चाहिँ आफै पनि प्ले किन सजिलो भन्दा आफ्नो फिल थाहा हुन्छ नि त मलाई चित्त बुझ्यो भने मेरो फिल थाहा हुन्छ नि त यसमा चाहिँ हुन्छ अनि अर्को कुरा भनेको बजेटिङको कुरा तपाई जोड्नु मैले एउटा बजेट गर्छ हरेक हिसाबले गर्छ हैन त्यो कुराहरु पनि जोडिन्छ सबै कुरा लगानी गरिरहदा म आज आफै लगानी गरिरहदाखेरि तपाईको कति तपाईले पाउने रिटर्न चाहिँ के छ त भन्ने हो नि त हैन लगानीकर्ताले त त्यो सोच्छ तर विशेष गरेर विदेशमा बसेर मान्छेहरुले जसले लेखिरहनु भएको छ नि उहाँहरुको चाहिँ थोरै मान्छे मात्रै छ मैले लगानी गरेर चाहिँ त्यसको रिटर्न पाउँछु भनेर गर्नुहुन्न पनि के किन भन्नुहुन्छ भने उहाँहरुलाई सबैभन्दा एउटा सपना हुन्छ के मान्छेको मेरो सृजना एउटा लेख्ने मान्छेले कसैको आवाजबाट बाहिर आयो भने जिन्दगीमा भोलि मरेर गएपछि मेरो नाममा लेखियोस् भन्ने एउटा सृजना धेरै मान्छेले मलाई शेयर गर्नु भएको कुरा चाहिँ एउटा राइटरले आज जान्छु गीत गाउँछु को राइटर विदेशमा छ को राइटर विदेशमा छ को लगानी गर्दा सोध्छु नि त म त हैन हरेक मान्छेले सोध्छ के त्यो कुरा त्यसपछि म्याक्सिमम बाहिरबाटै चलेको हो हेर्नु रेमिटेन्स चलेकै हो एकदमै फरक पर्दैन आज अहिले नेपाली तपाईले गाउँ त्यति धेरै गीत गाउँदाखेरि नेपालमै बसेर लगानी गर्नेहरुको संख्या थोरै हो एकदमै कम तपाई मैले अहिलेसम्म लगानी गरेको भने अहिले चाहिँ तर त्यसलाई बढाउँछु म आफै खुद किनभने अहिले त कमसेकम मैले हो अहिले जिम्मेवारी बढ्यो अर्को कुरा चाहिँ खुद मैले अहिले चाहिँ लगानी गर्दा मैले म्युजिकबाटै कमाइरहेको छु भने केही पर्सेन्ट चाहिँ म्युजिकमै लाउँछु नि त हैन मैले गरेको कुरा चाहिँ म सधैँ अरुकैबाटै गर्नुभन्दा पनि मैले पनि यहीँ कन्सर्ट गरिरहेछु मेरो आफ्नै अर्को प्लस भनेको चाहिँ अहिले डिजिटल प्लेटफर्महरु आए जस्तै तपाईले आफ्नै नाममा अथोरिटी भयो आफ्नै लगानीमा भयो भने त तपाईको जिन्दगीभरि त्यो गीत त तपाईकै हुन्छ नि त मेरो राइट्समा पाएपछि त्यो भएपछि अहिले डिजिटल प्लेटफर्महरुले पनि इन्कमको अलिकति सोर्स चाहिँ बढाएको छ त्यसले पनि अहिले चाहिँ थोरै मात्रामा हामी कलाकारहरु आफै लगानी गरौँ भन्नेमा पनि छ के किनभने राम्रो कुरा भयो भने आउँछ भने त्यहाँबाट गरौँ भन्ने भएर चाहिँ अहिले धेरै सिंगरहरुले हामी आफै पनि लगानी गरिरहेछ किनभने मेरो पनि अहिले लगानी गर्नु भनेको सधैँको लागि मेरो बनाउनको लागि हो क्या मैले पनि त्यो हो नि त किनभने मैले कमाइरहेछु कन्सर्ट गरिरहेछु भने केही पर्सेन्ट चाहिँ मैले वर्षमा एउटा दुईटा गीत चाहिँ म मेरो गर्छु भन्ने सोचले गरिरहेछु नि त हैन ओके अब अन्तिममा तपाईलाई आफूलाई मन परेको गीत तपाईले अघि भन्नु भएको थियो एकचोटी कि आफूलाई एकदमै मन परेको सन्तुष्टि मिलेको नि बजारमा चल्दैन भन्नु भएको त्यस्तो गीत छ भने एउटा गुनगुनाइदिनुस् यस्तो हुन्छ अब मलाई चाहिँ मैले गाएको गीतहरु सबै फेरि मनै परेन भन्नु मिल्दैन है हेर्नु फेरि कम्प्यारिजन हुन्छ तर मैले धेरै आफूलाई सुनिरहने आफूले गाएको गीतहरु म प्राय सुन्दैन नि त तर कहिले कहिले राति म्युजिकहरु सुनिरहदाखेरि आफूले गाएको गीतहरु सुन्दा चाहिँ हाम्रो तोरेमपाङ भन्नुहुन्छ तोरेमपाङ राईको कम्पोजिसन अनि त्यो गीत चाहिँ सपनी भन्ने छ युट्युबमा चाहिँ त्यो लिपसिङ गरेको छु अब कति गीतहरुको भिडियो पनि हुँदैन स्याड सँगै हो अनि त्यो लिपसिङ गरेको छु अनि त्यो चाहिँ मलाई कस्तो स्याड फिल आउँछ भनौँ न त्यो चाहिँ सुन्छु क्या प्रायः बजाएर प्लेलिस्टमा चाहिँ त्यो सुनिरहन्छु त्यो गुनगुनाउँछु नि त भुल्यो क्या रे यानी माया सपनीमा आउनै छाड्यो खाको कसम बिर्सेर कि त अन्तै नाता जोड्यो भुल्यो क्या रे यानी माया सपनीमा आउनै छाड्यो खाको कसम बिर्सेर कितान्तै नाता जोड्यो यस्तो थियो कि यो गीत चाहिँ त्यो टोन त्यो फिल फिल मन परेको मलाई त्यो चाहिँ कस्तो मन पर्थ्यो क्या मनमा हुन्छ नि त्यो चाहिँ प्राय सुनिरहन्छु कुराकानी लामो भइसकेको छ हजुर एकदमै यो एउटा स्रष्टा एउटा सर्जकसँग बसेपछि गन्थन मन्थन धेरै लामो हुन्छ एकदमै तपाईलाई सांगीतिक करियरको शुभकामना नयाँ गीत आएको छ जुन आकाशैमा चिलोकी बेसारा भन्ने त्यसको पनि सफलताको शुभकामना सँगसँगै यस्तै मिठा मिठा भाकाहरू हामी सुन्न पाइरहौँ र नेपाली संगीत क्षेत्रमा तपाईको योगदान अथक अमर रहिरहोस् हैन शुभकामना र यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद एकदमै एकदमै थ्यांक यू सो मच तपाईलाई मलाई भन्दा तपाईलाई धेरै धेरै धन्यवाद र आफ्नो कुराहरु राख्ने ठाउँ पनि दिनुभयो यो अवसर पनि दिनुभयो भन्छु म एकदमै एकदमै आभारी छु खुसी छु धन्यवाद छ हजुरहरुलाई सबै टिमलाई नै हैन र अब मेरो कोसिस भनेको त जहिले पनि ऑडियन्सलाई मेन कुरा चाहिँ उहाँहरुको मायालाई चाहिँ मैले सम्मान गर्नुपर्छ जसरी मैले गाएको गीत संगीतलाई उहाँहरुले सम्मान गरेर माया दिनु भएको छ सपोर्ट गर्नु भएको छ त्यही अनुसार मैले पनि उहाँहरुलाई सम्मान गर्ने हो त्यो भनेको चाहिँ अझै मैले मेहनत गर्दै अझै राम्रो राम्रो कुराहरु ल्याउनु नै छ धेरै कुरा छ अझै गर्नको लागि हैन अझै पक्कै पनि राम्रो काम गर्ने कोसिसमै छु गरिरहने छु कमी कमजोरीहरुलाई चाहिँ विशेष गरेर ओगलाइदिनु होला किनभने पछाडीको दिनहरुमा अझै सिक्ने मौका पाइन्छ त्यो कुराले भन्दै अहिले बबिना किराती युट्युब च्यानलमा भर्खरै मैले आकाशैमा चिलहोकी बेसारा भन्ने पुरानो गीतलाई लिएको छु रिभाइज गरेर कस्तो लाग्छ तपाईहरुले फिडब्याक गर्न सक्नुहुन्छ मन पर्यो भने चाहिँ फेरि शेयर गरेर सपोर्ट पनि गर्दिनु होला भन्न चाहन्छु थ्यांक यू सो मच धन्यवाद हस्त दर्शकबिन आजको रातोपाटी कला संवाद यही सकिन्छ आज मसँग कुराकानीका लागि गायिका बबिना किराती राई हुनुहुन्थ्यो रातोपाटी हेर्दै गर्नु होला बिदा दिनुहोस् नमस्कार